अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन विरुद्ध फौजदारी मुद्दा दर्ता भएको छ अमेरिकामा बहालवाला राष्ट्रपतिका छोरा विरुद्ध फौजदारी मुद्दा दायर गरिएको यो पहिलो घटना हो अदालतमा दायर गरिएको उक्त मुद्दामा दोषी ठहर भए त्रिपन्न वर्षीय हन्टरलाई अधिकतम पच्चिस वर्षसम्मको जेल सजाय हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन् छोरा विरुद्ध फौजदारी मुद्दा लागेसँगै दोस्रो कार्यकालका लागि निर्वाचनमा होमिने तर्खरमा रहेका बाइडेनलाई भने धक्का लागेको छ अस्सी वर्षीय बाइडेनको यात्रा दुई हजार चौबिसको चुनावमा सहज देखिँदैन यद्यपि यद्यपिटर बाइडेनले दुई हजार अठारमा बन्द खरिद फारमा लागु पदार्थको प्रयोग बारे झुटो बोलेको आरोप पनि लगाइएको थियो जब उनले कोल्ड कोप्रा रिभल्भर किनेका थिए उनले आफ्नो दुई हजार एक्काइस संस्मरण ब्युटिफुल थिङ्क्समा लेखेका थिए कि उनले त्यस समयमा लागु पदार्थ प्रयोग गर्थे अहिले अमेरिकामा राजनैतिक दृष्टिकोणबाट हेर्दा अमेरिका दुई कित्तामा विभाजित छ एउटा पक्ष पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एकानब्बेवटा सङ्घीय र राज्य स्तरमा फौजदारी अभियोग लगाइएकोमा आक्रोशित र त्रसित छ उक्त पक्षले राष्ट्रपति जो बाइडेन अन्तर्गत रहेको न्याय मन्त्रालयभित्रका शक्तिशाली निकायहरूले गरेको षड्यन्त्रको रूपमा उक्त घटनाले लिएको छ अर्को पक्षमा त्यही न्याय मन्त्रालयले अनुचित रूपमा राष्ट्रपति बाइडेनका छोरालाई खेदिरहेको विश्वास गर्छ स्वयं सा। घोषणा गर्नुपर्ने कर सम्बन्धी मामिला र व्यवहार अनि बारम्बार लागू दुर्व्यासन सम्बन्धी आरोपहरू हन्टर बाइडेनमाथि लाग्ने गरेका छन् अर्को शब्दमा दुवै किताका अमेरिकीहरू देशका कानुन कार्यान्वयन गर्ने निकायलाई अर्को पक्षले बन्धक बनाएको र कल्पना नै गर्न नसकिने गरी राजनैतिक भएको ठान्छन् दोस्रो कार्यकालका लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेको अस्सी वर्षीय राष्ट्रपति जो बाइडेनका लागि छोराको यो मुद्दाले राजनीतिक क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ यो हो लागि मिङमा शेर्पा काठमाडौँ